हे वाट्स अप एभ्रिवान। सो आजको यो भिडियोमा चाहिँ हामी OnePlus Nord 3 को बारेमा कुराकानी गर्नेछौँ। OnePlus Nord 3 चाहिँ रिसेन्टली इन्डियामा लन्च भएको थियो र यो चाहिँ अहिले नेपालमा पनि लन्च भइसकेको छ। सो प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ तपाईँको 70,000 बाट स्टार्ट हुन्छ यसको प्राइस र यो चाहिँ अहिले दराजमा प्री अर्डरको लागि एभाइलेबल भइ पनि सकेको छ। सो यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्टिङ अफ विथ डिजाइन, OnePlus Nord 3 को डिजाइन चाहिँ तपाईँको OnePlus Nord 2 भन्दा चाहिँ इन्टायरली डिफ्रेन्ट छ। ल डिजाइन वाइज मलाई राम्रो पनि लागेको छ, काइन्ड अफ रिफ्रेस डिजाइन छ यो। र यसो हेर्ने हो भने चाहिँ तपाईँको यो डिजाइन चाहिँ OnePlus Nord CE3 जस्तै सिमिलर पनि छ। सो सेम डिजाइन चाहिँ यहाँ OnePlus Nord CE3 मा पनि युज गरिएको छ। त्यसै गरी यो फोनमा चाहिँ तपाईँले IP54 डस्ट र स्प्ल्यास रेसिस्टेन्ट नै पाउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले OnePlus को आइकोनिक अलर्ट स्लाइडर नै पाउन सक्नुहुन्छ। त्यसै गरी अब डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 6.74 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ HDR10+ एमोलेड प्यानल हो र यहाँ चाहिँ तपाईँले 120Hz रिफ्रेश रेट नै पाउन सक्नुहुन्छ। रिजोल्युसनको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 1.5K सम्मको रिजोल्युसन पाउन सक्नुहुन्छ र प्रोटेक्सनको लागि चाहिँ यहाँ गोरिल्ला ग्लास 5 को नै प्रोटेक्सन दिएको छ। सो टकिङ अबाउट पर्फर्मेन्स, यहाँ चाहिँ तपाईँले मिडियाटेकको डिमेन्सिटी 9000 चिपसेट पाउनुहुन्छ जुन चाहिँ 4 नैनोमिटरमा बेस्ट प्रोसेसर हो। यो चाहिँ मिडियाटेकको लास्ट इयरको फ्ल्यागशिप प्रोसेसर हो र अफकोर्स तपाईँले चाहिँ यसमा एउटा पावरफुल पर्फर्मेन्स पाउन सक्नुहुन्छ। सो OnePlus Nord 3 को पर्फर्मेन्स यहाँ हामीले पोको F5 सँग कम्पेयर गर्ने हो भने यहाँ चाहिँ पोको F5 मा चाहिँ तपाईँले स्न्यापड्रेगन 7+ Gen 2 प्रोसेसर पाउनुहुन्छ। यसलाई डाइरेक्टली कम्पेयर गर्नुपर्दा चाहिँ AnTuTu स्कोरमा चाहिँ यहाँ डिमेन्सिटी 9000 ले स्लाइटली बेटर पर्फर्म गर्दछ। सो त्यसै गरी गिगबेन्च स्कोरको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ स्न्यापड्रेगन 7+ Gen 2 चाहिँ तपाईँको स्लाइटली बेटर छ तपाईँको सिंगल कोर पर्फर्मेन्समा। त्यसै गरी इन केस अफ मल्टिकोर पर्फर्मेन्स यहाँ चाहिँ डिमेन्सिटी 9000 बेटर छ तपाईँको स्न्यापड्रेगन 7+ Gen 2 भन्दा। त्यसै गरी अब मेमोरी कन्फिगरेसनको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 8GB सम्मको चाहिँ LPDDR5X ऱ्याम पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईँले 256GB सम्मको चाहिँ UFS 3.1 स्टोरेज पाउन सक्नुहुन्छ। अब सफ्टवेयर एन्ड UI को कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले Oxygen OS 13.1 पाउनुहुन्छ र त्यसै गरी Android 13 चाहिँ आउट अफ द बक्स पाउन सक्नुहुन्छ। अब क्यामेरा सेटअपको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप देख्न पाउनुहुन्छ। 50 मेगापिक्सलको चाहिँ यहाँ सोनी IMX890 को यहाँ प्राइमेरी सेन्सर देख्न पाउनुहुन्छ र त्यसै गरी 8 मेगापिक्सलको अल्ट्रा वाइड, त्यसै गरी 2 मेगापिक्सलको चाहिँ यहाँ तपाईँले म्याक्रो लेन्स देख्न सक्नुहुन्छ। सो यदि तपाईँलाई चाहिँ याद छ भने चाहिँ सोनी IMX890 चाहिँ त्यही सेन्सर हो जुन चाहिँ फ्ल्यागशिप OnePlus 11 मा युज गरिएको थियो। त्यसै गरी अब सेल्फीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले 16 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ OnePlusले चाहिँ ब्याट्रीमा पनि यहाँ अपग्रेड गरेको छ। पहिला चाहिँ OnePlus Nord 2 मा चाहिँ तपाईँले 4500 mAh को ब्याट्री पाउनुहुन्थ्यो भने चाहिँ OnePlus Nord 3 मा चाहिँ तपाईँले यहाँ 5000 mAh को ब्याट्री पाउनुहुन्छ विथ तपाईँको 80 वाटको सुपर हुक फास्ट चार्जिङ। त्यसै गरी यो फोनको अरू फिचर्सको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ तपाईँले इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ र त्यसै गरी यहाँ चाहिँ तपाईँले Wi-Fi 6, Bluetooth 5.3 र अरू NFC जस्ता फिचर्सहरू नै पाउन सक्नुहुन्छ। सो द्याट्स इट फर टुडे गाइज। आई होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन परेमा यो भिडियोलाई लाइक र च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ। सी यु इन द नेक्स्ट भिडियो।